नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म सुबिस छेम्जम, धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार। प्रत्येक मङ्गलबार बिहान 7:30 to 8:00 धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो .com, हाम्रो चासोको युट्युब च्यानल, खबरपालिका न्युज फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा आज हामीसँग धनकुटा बहुमुखी क्याम्पस अर्थशास्त्र तथा ग्रामीण विकासका विभागीय प्रमुख उप प्राध्यापक दिनेश अधिकारी हामीसँग हुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ अधिकारीज्यू। धन्यवाद। धनकुटा बहुमुखी क्याम्पसको उप प्राध्यापकको जिम्मेवारी, पढाउने जिम्मेवारी उत्तिकै कुशलतापूर्वक निर्वाह गर्दै हुनुहुन्छ। त्यो सँगसँगै विभागीय प्रमुखको जिम्मेवारी पनि असल कुशलतापूर्वक निर्वाह गर्न सक्नुहोस्, शुभकामना छ। ल, धन्यवाद पुनः। यो जिम्मेवारी वहन गरिरहँदा, पढाउने जुन पेसा छ, यो प्राध्यापन पेसामा लागिरहँदा यतिखेर कस्तो अनुभव गरिरहनु भएको छ? मलाई त जहाँसम्म पेसामा राम्रो पेसा लाग्ने नै एउटा शिक्षण पेसा जस्तो लाग्छ, किनभने हामीले एउटा सिक्ने कार्य पनि यसमा हुँदो रहेछ र सिकाउने कार्य पनि यसमा हुँदो रहेछ। त्यसो भएको हुनाले मैले यसलाई आनन्दपूर्वक एउटा इन्जोयकै रूपमा लिइराखेको छु। लामो समयसम्म शिक्षण पेसामा, प्राध्यापन पेसामा आबद्ध भइसक्नुभएको, अनुभव सङ्गालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। यहाँको बुझाइमा गुणस्तरीय शिक्षा भनेको के हो, कसरी बुझ्ने गुणस्तरीय शिक्षालाई? ठिक छ, राम्रो प्रश्न गर्नुभयो। गुणस्तरीय शिक्षा भनेको कुनै पनि समाज अथवा समुदाय लाई आवश्यक पर्ने आवश्यकताका आधारमा ज्ञान, सिप, अनुभव र चेतनालाई प्रवाह गर्ने कार्य हो गुणस्तरीय शिक्षा भनेको। अब गुणस्तरीय शिक्षा हामीले पहुँच, गुणस्तरीय शिक्षाको लागि पहुँच महत्त्वपूर्ण रहेछ। हेर्नुहोस्, किनभने पहुँच भइदिएन भने त मान्छेले त्यो गुणस्तरीय शिक्षा लिन सक्दैन। अर्को कुरो, तपाईँले गुणस्तरीय शिक्षा समय सान्दर्भिक पनि हुँदो रहेछ, किनभने हिजोको गुणस्तरीय शिक्षा आज नहुन सक्छ। त्यसो भएको हुनाले यो समय सान्दर्भिक। र अर्को चाहिँ के छ त भन्दाखेरि, योग्य शिक्षक, त्यो शिक्षालाई प्रवाह गर्ने जुन शिक्षक छ तिनीहरू योग्य हुनुपर्ने, उपयुक्त वातावरणमा हुनुपर्ने, निरन्तर सिकाइ हुनुपर्ने र मूल्याङ्कन हुनुपर्ने। मूल्याङ्कन तपाईँको भइदिएन भने त मैले उत्पादन गरेको उत्पादन राम्रो छ कि छैन भनेर त हामी पत्ता लगाउन सक्दैनौँ। त्यसो भएको हुनाले गुणस्तरीय शिक्षाका लागि विद्यार्थीको पहुँच महत्त्वपूर्ण छ कुरो छ, त्यसको सन्दर्भ समय सान्दर्भिक हुनुपर्ने कुरा महत्त्वपूर्ण छ, त्यो दिने एउटा वातावरण उपयुक्त हुनु जरुरी छ तपाईँको, त्यस्तै गरेर चाहिँ दिने शिक्षक योग्य हुनुपर्ने आवश्यकता पनि महत्त्वपूर्ण देखिन्छ। र यो एकचोटि गुणस्तरीय शिक्षा दिएर हुँदैन, यो त निरन्तर जानु पर्यो भन्ने कुरो गुणस्तरीय शिक्षाभित्र पर्दछन्। अर्को कुरो, अब तपाईँले भनिहाल्नुभयो गुणस्तरीय शिक्षा भनेको चाहिँ के हो भने, त्यो जीवन उपयोगी शिक्षा हो। जीवन उपयोगी शिक्षा गुणस्तरीय शिक्षा हो, किनकि जीवनसँग मिल्नु पर्यो। त्यस्तो शिक्षा जुन जीवनसँग मिल्नुपर्छ, जीवन चलाउन सक्नुपर्दछ। जुन जीवनसँग मिल्दैन, अहिलेको शिक्षा त तपाईँको कस्तो छ भने, प्रमाणपत्र एउटा, मान्छेको गुणस्तर अर्को, प्रमाणपत्र र शैक्षिक प्रमाणपत्र र तपाईँको गुणस्तर मिल्दैन। त्यसो भएको हुनाले के बुझिन्छ भने, गुणस्तरीय शिक्षा उसले प्राप्त गर्ने प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र, किनकि औपचारिकको कुरो गर्दैछौँ हामी गुणस्तरीय शिक्षामा, औपचारिक शिक्षाको कुरा गर्छौँ भने त्यसमा प्रमाणपत्र र व्यक्तिको तपाईँको क्षमता, त्यो मिल्नु जरुरी छ। गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने अङ्क हो कि सामाजिकीकरण हो त? गुणस्तरीय शिक्षा एउटा कुरो, तपाईँले राम्रो प्रश्न गर्नुभयो। गुणस्तरीय शिक्षा झट्ट बुझाइमा हामीले राम्रो अङ्क विद्यार्थीले ल्याइदिए भने चाहिँ त्यहाँ गुणस्तर शिक्षा छ, यो माहौल छ, अभिभावकहरूले पनि आफ्ना बच्चाहरूले चाहिँ राम्रो अङ्क ल्याओस् भन्न चाहन्छन्। तर वास्तवमा गुणस्तरीय शिक्षा भनेको सामाजिकीकरण हो। ऊ समाजमा भिज्न सक्नु पर्यो, त्यो शिक्षाले समाजमा ऊ बाँच्न सक्नु पर्यो,
त्यसो भएको हुनाले सामाजिकीकरण चाहिँ महत्त्वपूर्ण छ, तर त्यो अहिले हाम्रो लागि गौण भइदिएर मार्गको आधारमा हामीले गुणस्तरीय शिक्षालाई हेर्न थाल्यौँ। गुणस्तरीय शिक्षा बनाउनको निम्ति विद्यालय तहमा हेर्ने हो भने विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक अथवा विषय शिक्षक, कक्षा कोठामा जो पढाउनुहुन्छ उहाँ र अभिभावक, यसलाई एक दुई तिन गरेर राख्नु पऱ्यो भने सबभन्दा पहिले जिम्मेवारी कसको हो? होइन, यो गुणस्तरीय शिक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष म तपाईँलाई भन्छु, गुणस्तरीय शिक्षाको लागि महत्त्वपूर्ण पक्ष भनेको अहिले ट्रेन्ड बदलिएको छ। अहिले विद्यार्थीको नजिक को छ सबैभन्दा महत्त्वपूर्ण शिक्षक हो, शिक्षकमा पनि जान्छ, विद्यार्थी आफै पनि हो। तपाईँलाई म भन्छु, अहिले शिक्षा प्रदान गर्ने विद्यालय स्तरमा शिक्षा दुई किसिमले प्रवाह भइरहेछ, एउटा संस्थागत विद्यालयबाट, एउटा चाहिँ सामुदायिक विद्यालयबाट। संस्थागत विद्यालयहरू नाफामा आधारित छन्, नाफा भनेको राम्रो उत्पादन गरौँ भन्छन् उनीहरू। सामुदायिक विद्यालयहरू चाहिँ सेवा प्रभाव प्रदान गर्दैछन्, राम्रो सेवा प्रदान गरौँ भन्छन् उनीहरू। यसको मतलब के हो त भन्दाखेरि, तपाईँको चाहिँ अब जसले तपाईँको राम्रो उत्पादन गरौँ भन्छ त्यहाँ चाहिँ मार्क बढेर जाँदो रहेछ, उसका स्कोरहरू राम्रो हुँदो रहेछन्। त्यसो भएको हुनाले त्यो आधारले पनि एउटा हेर्ने गरिएको छ। हामीले अहिले कसैले भन्छन् निजी क्षेत्रमा बढीभन्दा बढी खर्च लाएर विद्यार्थीहरूलाई पठन पाठन हामीले आफ्नो बालबच्चाहरूलाई पढाइराखेको अवस्था छ धेरैजसो अभिभावकहरूले, र यो किन त भन्दाखेरि एउटा राम्रो अङ्कको लागि हामीले त्यो काम गरिरहेका छौँ। अर्को कुरो यहाँले अहिले भन्नुभयो कसको भूमिका छ भन्नुभयो, त्योभन्दा अगाडि म एउटा भूमिकाको कुरो गर्छु, तपाईँले अलिक भन्नुभएन त्यो, म त्यो भूमिका लिन्छु। कस्तो भने गुणस्तरीय शिक्षाको लागि माथिदेखि नै तलसम्म आम परिवर्तन महत्त्वपूर्ण छ। हामीले पाठ्यक्रम कसरी बनाउँछौँ शिक्षाको लागि, सबैभन्दा पहिले पाठ्यक्रम भन्छ, पाठ्यक्रम विकास केन्द्रले बनाउँछ, पाठ्यक्रम विकास केन्द्रले कुनै एउटा समूहलाई पाठ्यक्रम निर्माण गर्न दिन्छ, कुन तहगत पाठ्यक्रम निर्माण गर्न दिन्छ, केही व्यक्तिहरूलाई केही समूहले त्यो पाठ्यक्रम निर्माण गर्छन्, त्यो चाहिँ उनीहरूलाई कस्तो लागेको छ त्यो लागेको आधारमा के अध्ययन गरेर यो देशलाई, यो अन्तर्राष्ट्रिय जगतलाई यो खालको जनशक्ति आवश्यक पर्ने रहेछ भनेर अनुमान गर्छन् र उनीहरूले पाठ्यक्रम बनाउँछन्। त्यो प्रतिनिधिमूलक पाठ्यक्रम हो, त्यो ठ्याक्कै त्यही हुन्छ भन्ने होइन, 100% त्यसले प्रतिनिधित्व गर्छ र गुणस्तरीय शिक्षा आउँछ भन्ने हुँदैन। त्यसो भएको हुनाले के छ त भन्दाखेरि, अनि त्यही पाठ्यक्रम अनुसार चाहिँ पाठ्यांशहरू तयार हुन्छ र त्यो पाठ्यांश अनुसार पाठ्यपुस्तक बन्छ। अब त्यो पाठ्यपुस्तक चाहिँ तपाईँले हेर्नु हो भने संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूमा फरक फरक पाठ्यपुस्तक अध्ययन भइरहेछ। एउटा 5 क्लास पढ्ने सामुदायिक विद्यालयमा पढ्नेले 5-6 किताब लिएर गइरहेछ विद्यालय, संस्थागत विद्यालयमा पढ्नेले 11-12 पुस्तक लिएर गइरहेछ। हामीलाई लाग्छ 5-6 बोक्ने भन्दा 11-12 पुस्तक बोक्नेले केही बढी सिको होला, केही बढी देखो होला, केही बढी अनुभव प्राप्त गर होला भन्यौँ। अब यसलाई कसले सच्याउने? एउटा टिचरले सच्याउन सक्छ? सक्दैन। अभिभावकले सक्छ? सक्दैन। यसलाई सच्याउने भनेको स्थानीय सरकार हो, किनभने स्थानीय सरकारलाई अहिले शिक्षा सम्बन्धी अधिकार, विद्यालय शिक्षाको अधिकार दिएको छ। त्यसो भएको हुनाले गुणस्तरीय शिक्षाको लागि एक नम्बर काम स्थानीय सरकारले के गर्नुपर्छ भने, आफ्नो पालिका, आफ्नो स्थानीय क्षेत्रभित्र एकै किसिमको पाठ्यपुस्तक, पाठ्यक्रम त राज्यले, पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेकै हुन्छ, पाठ्यपुस्तक निर्माण गरेर त्यही अनुसारको सबै विद्यालयहरूमा लागू गरिदिनु पऱ्यो। 7 हो भने 7 सेम पाठ्यपुस्तक, त्यही पाठ्यपुस्तक सबै संस्थागतमा नि त्यही पढाउनु पऱ्यो, अर्को तपाईँको सामुदायिकमा नि त्यही पढाउनु पऱ्यो। त्यही सेम पढाइसकेपछि यसबाट के लाभ छ त भन्दा, एउटै गुणस्तर आयो, नम्बर एक। दोस्रो नम्बर, अभिभावकलाई आर्थिक भार कम भयो। त्यो भनेको के हो त भन्दा, पाठ्यपुस्तक त तपाईँको किन्नु पर्यो, धेर बोझ किने, संस्थागत विद्यालयमा अहिले भयो, अर्को पब्लिकेसनले अर्को वर्ष अर्को निकाल्छ, अर्को पब्लिकेसनले अर्को निकाल्छ, त्यही किताब रियुज गर्न पाइँदैन, तर सामुदायिक विद्यालयमा त्यही हुन्छ गरिरहेछ। स्थानीय सरकारले त्यही पाठ्यपुस्तक चेन्ज गरौँ भने मात्रै पाठ्यपुस्तकहरू चेन्ज गर्ने परिपाटी बनाइयो भने गुणस्तर पनि समान हुन्छ, समान गुणस्तर भयो भने मात्रै, समान उत्पादन भयो भने मात्रै समान गुणस्तर हुन्छ। त्यसो भएको हुनाले मैले अभिभावकले खासै के चेन्ज हुन्छ, शिक्षकले अलिकति राम्रो गर्नुहोस् भन्ने के कुराहरू हुन्छ, तर स्ट्रक्चरल्ली एउटा संरचनागत गुणस्तर सुधारको लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका छ, र हुन त शिक्षकको पनि महत्त्वपूर्ण छ, अभिभावकको पनि छ, प्रधानाध्यापकको पनि छ, यी आफ्ना आफ्ना भूमिका छन् गुणस्तरको लागि, तर ती भूमिका गौण भूमिका हुन्, केही अलिकति करेक्सन गर्ने मात्रै हुन्, सच्याउने मात्रै हुन्, सुधार गर्ने होइन, ती सच्याउन सकिन्छ, सुधार गर्न सकिँदैन, स्थानीय सरकारले त्यो गर्न
सक्दछ। कक्षा कोठामा प्रविधि मैत्रीको प्रयोगको सन्दर्भमा भनिन्छ शिक्षण सिकाइ परम्परावादी छ, पुरानो शैलीमा छ, अहिलेको युगले मागेको अनुसार चाहिँ शिक्षण सिकाइ क्रियाकलाप हुन सकेको छैन, त्यसकारण पनि पठन पाठनमा गुणस्तरमा अलिकति खस्किएको जस्तो अथवा चाहिँ सोचेको उपलब्धि प्राप्त हुन सकेको छैन भन्ने चर्चा हुन्छ। कक्षा कोठामा पठन पाठनको लागि प्रविधि मैत्री कसरी बनाउन सकिन्छ, के हुनसक्छ, कस्तो हो भने अलिकति तपाईँलाई म ब्याकग्राउन्ड भन्छु। अहिले कस्तो छ भने प्रविधिको कुरा त महत्त्वपूर्ण छ, अहिले शिक्षकभन्दा पनि विद्यार्थी महत्त्वपूर्ण मानिँदो रहेछ यो गुणस्तरीय शिक्षाको लागि। शिक्षक पहिले धेरै अगाडि शिक्षक महत्त्वपूर्ण थियो गुणस्तरीय शिक्षाको लागि, अहिले शिक्षक होइन गुण हो, विद्यार्थी महत्त्वपूर्ण छ। राम्रो विद्यार्थी जाने ठाउँमा राम्रै नतिजा आउँछ, राम्रै गर्छ। अलिकति विद्यार्थीको स्टाटस, अलिकति विद्यार्थीको त्यो सिक्ने क्षमता रुचि कम भइदियो भने त्यो गुणस्तर पछि पर्दो रहेछ। त्यसो भएको हुनाले र विद्यार्थी त्यही खालको प्रविधि चलाउने अब त्यसलाई मिसयुज कस्तो युज गर्छ त्यो पनि महत्त्वपूर्ण छ। अहिले प्रविधि त एकदमै तपाईँको महत्त्वपूर्ण कुरो हो। अर्को कुरो जोड्छु अनि तपाईँसँग प्रविधिको कुरो गर्छु। सामुदायिक विद्यालयमा तपाईँको तालिम प्राप्त शिक्षक छन्, संस्थागत भन्दा योग्य शिक्षक पनि छन्। हेर्नुहोस् है, संस्थागत विद्यालयमा चाहिँ के छन् त भन्दाखेरि विद्यार्थीहरू बढी योग्य र तपाईँको अलिक एउटा स्टाटस भनौँ न उच्च, एउटा हैसियत अलिक उच्च र अलिक खानदानी चाहिँ छन्। हेर्नुहोस् दुइटाको फरक फरक छ। सामुदायिक स्कुलमा शिक्षक उताको भन्दा बढी तालिम प्राप्त र योग्य छन् किनकि यति नै पास गर्नुपर्छ, यति नै तालिम लिनुपर्छ, ट्याकट्याक मिलाएको छ। संस्थागत विद्यालयमा त्यो अलिक मिलाएको छैन र विद्यार्थी चाहिँ अलिक गुणस्तरीय त्यहाँ जान्छन् किनभने अभिभावक त्यही किसिमका छन्, आफ्नो अभिभावकले निजीतिर संस्थागततिर लाँदो रहेछ। अब यसो गर्दाखेरि शिक्षक महत्त्वपूर्ण, अब गुणस्तर त मैले हेरौँ, अब हामीले अहिले गुणस्तर मापन गर्ने भनेको चाहिँ मार्कै आधारमा मापन गर्छौँ। जे जे जति कुरो सामाजिकीकरणको कुरो गऱ्यो भने अहिले कस्तो कति पास भयो अरे भन्दा यति पर्सेन्ट पास भयो अरे, कति नम्बर ल्यायो अरे, यति नम्बर ल्यायो अरे, हामीले जाने त मार्कमै छ। यसरी हेर्दाखेरि निजीको किन बढी देखियो त भन्दाखेरि तपाईँको शिक्षकहरू तुलनात्मक रूपमा उताको भन्दा यता कम तालिम प्राप्त संस्थागतमा भए पनि विद्यार्थीको कारणले नतिजा राम्रो छ, त्यो महत्त्वपूर्ण कुरा हो। र अघि मैले भनेको चाहिँ पाठ्यपुस्तक एक बनाइदिनु भयो भने यो सामुदायिकले जितेर लान्छ, भोलि सामुदायिकले गुणस्तर सामुदायिकमा राम्रो भएर जान्छ, त्यो महत्त्वपूर्ण कुरा हो। अर्को कुरो के छ त भन्दाखेरि गुणस्तरको हिसाबमा संस्थागतमा विद्यार्थी शिक्षक चाहिँ विद्यार्थीप्रति उत्तरदायी हुँदो रहेछ। हेर्नु संस्था सामुदायिकमा हुँदैन भन्ने होइन, त्यहाँ चाहिँ बढी क्या बढी विद्यार्थीप्रति उत्तरदायी हुने र बढी नतिजा उसलाई कसरी राम्रो गराउन सकिने हुने, त्यसो भने उसको जागिर्नी जोगिन्छ नि त, त्यहाँ पनि छ नि त आफ्नो स्वार्थ पनि छ नि त। सामुदायिकमा यसको खासै असर हुँदैन, विद्यार्थीप्रति धेरै उत्तरदायी हुँदैमा उसले पुरस्कृत हुँदैन। उत्तरदायी हुने अन्य क्षेत्रहरू छन्, विद्यालय प्रशासनसँग बढी हुने, अभिभावकसँग हुने होला, आफ्नो समूहहरू छन्, पेसागत समूहहरू छन्, त्यतापट्टि उत्तरदायी हुने होला। त्यसो भएको हुनाले उसको भूमिका अन्यतिर क्षेत्रतिर नि छ, त्यसो भएको हुनाले पनि यो गुणस्तरमा तपाईँको यो केही केही देखिन्छ। अब तपाईँले के भन्नु त भन्दा विद्युतीय शिक्षण सिकाइ, अहिले भनौँ न विद्युतीय शिक्षण सिकाइ, अहिले विद्युतीय शिक्षण सिकाइको बेला हो। विद्युतीय शिक्षण सिकाइमा शिक्षक भनेको सहजकर्ता हुन्छ। हेर्नु अब हामीले कसरी शिक्षण गर्दा प्रविधिको प्रयोग गर्ने कि सिकाइ लिँदाखेरि शिक्षण प्रविधिको प्रयोग गर्ने भन्ने हुन्छ। शिक्षण शिक्षकले तपाईँको इलेक्ट्रोनिक डिभाइस हेरेर पढाउने हो कि विद्यार्थीलाई चाहिँ इलेक्ट्रोनिक डिभाइसहरूको युज गर्न दिने हो, यसमा दुईवटा कुराहरू छन्। अब हाम्रो शिक्षण सिकाइका सन्दर्भमा शिक्षकले खोज्ने नयाँ नयाँ ज्ञान पाठ्य पुस्तकमा मात्रै सम्पूर्ण कुराहरू हुँदैनन्, त्यसो भएको हुनाले उसले पनि त्यो प्रयोग गर्छ। तर शिक्षक यतिखेर प्रविधि चलाउँदा सहजकर्ताको रूपमा ऊ हुन्छ र विद्यार्थीहरू एउटा एक्टिभ लर्नर भनौँ न सक्रिय सिकारुको रूपमा उनीहरू लाग्नुपर्छ र उनीहरूले त्यो जान्नुपर्छ। अहिले त प्रविधि तपाईँको अत्यन्त आवश्यक छ। अहिले त के भनिन्छ भने तपाईँको डिस्टेन्स लर्निङका कुराहरू छन्, होइन डिस्टेन्स लर्निङ, इ लर्निङकामा डिस्टेन्स टाढै बसेर नि, जस्तो हामीले भनौँ न अब समान क्षमता नभएका विद्यार्थीहरू जो शारीरिक रूपमा अशक्त विद्यार्थीहरू हुन्छन् उनीहरूलाई सधैँ विद्यालयमै कुवाई गर्ने वातावरण गर्ने कि त्यो ठ्याक्कै कक्षा कोठाको कुरो ऊ बसेकै ठाउँमा पुर्याउने त भन्ने कुराहरू पनि हो। त्यसो भएको हुनाले त्यो इ लर्निङद्वारा सिकाउन सकिन्छ अहिले, त्यो त जान्नै पर्छ अहिले। तर अहिले यसको पनि तपाईँको मिसयुज भएको छ, दुरुपयोग भएको छ।
होइन दुरुपयोग भएको छ त्यसलाई सच्याउनको लागि केही कार्यहरू गर्नुपर्छ। हाम्रा शिक्षण सिकाइ क्रियाकलापमा केही सुधारहरू गर्नुपर्छ, जस्तो शिक्षकहरूले अपनाउनु पर्ने कुराहरू के गर्नुपर्छ, के सिकाउनु पर्छ। अब भनौँ न सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा केही शिक्षण सिकाइमा के कुराहरू फरक पार्न जरुरी छ तपाईँलाई यो पनि भनिहालौँ। जस्तो हामीले घरमा हाम्रै नानी बाबुहरूलाई के भन्छौँ भने नानी पढ यो खाऊ आज भन्छ, यो खान्न भन्छ, साग खान्न भन्छ, हेर्नुहोस् आलुको भुजिया चाहियो भन्छ, दाल खान्न भन्छ, दुध त पिउँदै पिउँदिन भन्छ। हेरौँ अब यी चिजहरू विद्यालयमा आफ्ना शिक्षकले भनेको चाहिँ ऊ मान्दो रहेछ, शिक्षकले भनेको चाहिँ ठ्याक्कै मान्दो रहेछ, हामी घरमा प्यारेन्ट्सहरूले भनेको मान्दैन, किनभने ऊ निकै चलाख भइसक्यो। पहिलेको जस्तो हामी बाल्यकालमा जति आमा बाबुसँग डराउँथ्यौँ त्यस्तो अहिले विद्यार्थी छैन, अहिले बालबच्चाहरू अहिले छैनन्। अनि त्यसो भएको हुनाले अहिले चाहिँ के रहेछ त भन्दा जीवन उपयोगी शिक्षा पढाइदिनुपर्ने छ सानै क्लासदेखि। मेरो कुरो है यो, मैले यसलाई महत्त्वको रूपमा लिएको छु। जीवन उपयोगी शिक्षा भनेको चाहिँ के छ हुन चाहिँ यसलाई पाठ्य पुस्तकको रूपमा 11 र 12 राखेको छ, मैले त्यो भन्न खोजेको होइन। यहाँ भनेको के हो त भन्दा आचरण, नैतिकता र स्वास्थ्य सम्बन्धी शिक्षा दिनु पर्यो। आचरण कस्तो आचरणमा बस्ने, के खाने, कति खाने, कहिले खाने सिकाइदिनु पर्यो क्या विद्यालयमै एउटा बच्चालाई, एउटा पिरियडै हुनु पर्यो त्यो, के खान मिल्छ, कति खाने, कहिले खाने, त्यति भएदेखि उसले जे पायो त्यही माग्दैन, त्यति आचरण हुन्छ। खाने कुराले आचरण भन्छ नि त, अनि त्यो कुरा त स्वास्थ्यसँग नि सम्बन्धित हुन्छ। के लगाउने, कहिले लगाउने, हामीले लगाउनु पर्ने कुराहरू के हुन्, के गर्ने, के नगर्ने, कुन कुराहरू कसले भनेको मान्ने, अनि हामीले चलाउने। अहिले त हरेक घरमा मोबाइलहरू छन्, ल्यापटपहरू छन्, बालबच्चाहरू स्कुल जान्छ फर्केर आएको छन् मोबाइलमा झुन्डेको झुन्ने गर्छ, ल्यापटपमा झुन्डेको झुन्ने गर्छ, के हेर्छ त्यो कुरा स्कुलमा टिचरले भनिदिँदा त हेर्दैन नि त। मोबाइलमा यो चिज हेर्ने, यस्तो हुन्छ है तिमीहरूको, यो पढाएको चिज त्यहाँ हुन्छ, पठन पाठन गर्ने सामग्री त्यही हेर्नु, अरू नहेर्नु, अरू चाहिँ 2-4 मिनट यस्तो हेर्नु भनेर शिक्षकले भनिदिँदा त हुन्छ नि। जीवन उपयोगी शिक्षा त्यो हो, हामीले प्यारेन्ट्सहरूले भन्दा त आफ्नो बालबच्चाले मान्दैन, कति कराउँदो रहेछ बाउले, कति कराउँदो रहेछ आमाले, दिदीले, भाइले, यस्ता कुराहरू छ। त्यसो भएको हुनाले प्रविधि चलाउने कुरो पनि, त्यसलाई सही युज गर्ने कुरो पनि एउटा टिचरले नै बालबच्चालाई भनिदिनु पर्दो रहेछ, त्यो कुरा भयो। अनि अर्को महत्त्वपूर्ण कुरो छ, पढ भन्छौँ हामी, कसरी पढ्ने अलि ध्यान दिएर पढ भन्छौँ, ध्यानै लाग्दैन नि त, कसरी ध्यान दिनु, पढो दिमाग कहाँ भाग्छ। त्यसो भएको हुनाले अहिले न्यु ट्रेन्ड के आयो भन्दा विद्यार्थीलाई जस्तो उसमा चाहिँ तपाईँको राखेछ, पहिले 1 वर्ष बिएड थियो, अहिले त्यसको सट्टा 18 महिने कोर्स पिजिडी त्यो पठन पाठन हुन्छ नि, त्यसमा चाहिँ तपाईँको योग, व्यायाम, ध्यान, के सम्बन्धी कुराहरू राखेको छ। यो कुरो त स्कुलमा राख्नुपर्छ, ठुलो कक्षामा उनीहरूले त तालिम दिने हो, त्यहाँ पनि राख्यो राम्रो छ, तर विद्यालय शिक्षामा राख्नुपर्छ। ध्यान कसरी गर्ने, होइन, ध्यानका कुराहरू, योगका कुराहरू, प्राणायामका कुराहरू, व्यायामका कुराहरू, खेलकुदका कुराहरू, पुरा एउटा क्लास राख्नुपर्छ। हरेक विषयलाई चाहिँ एउटा क्लास एक दिनमा राख्ने, यी चिज महत्त्वपूर्ण हुन्। तेरो स्वास्थ्यै रहेन भने पढेर के गर्ने, आचरण नै ठिक भएन भने पढेर के गर्ने, होइन। त्यसो भएको हुनाले आचरण र स्वास्थ्य महत्त्वपूर्ण कुरा हो, बानी बेहोरा महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले यसलाई चाहिँ एउटा चाहिँ कोर्समा समावेश विद्यालय शिक्षामा राखिदिनुपर्छ, त्यसलाई बढाउँदै लानुपर्छ। सबैभन्दा पहिले स्वस्थ रहने, मानसिक र शारीरिक रूपमा व्यक्ति स्वस्थ भयो भने अनि नै सिक्ने हो। मानसिक रूपमा ग्रस्त छ, शारीरिक रूपमा ग्रस्त छ, घोकाएको छ पढ भने आएछ, त्यसरी गुणस्तरीय शिक्षा प्राप्त हुँदैन। र अर्को कुरो तपाईँको गुणस्तरीय शिक्षाको लागि चाहिँ के भन्छ भनेदेखि, यो धेरै चाहिँ स्वास्थ्यगत विद्यालयमा रहेछ, अभिभावकले नि मेरो बालबच्चाले धेरै राम्रो मार्क ल्याओस् भन्दो रहेछ क्या, यो राम्रो मार्क ल्याओस् भनेपछि टिचरहरूले नि यसका बालबच्चालाई अलिक धेरै नम्बरै दिनुपर्छ भन्ने हुन्छ, धेरै नम्बर त लेखेको आधारमा दिने हो, अनि रिभिजन भन्ने हुँदो रहेछ, यति चाहिँ पढेर आयो जम्मै यही सोध्ने हो भनेर कपीमा रिभिजन, त्यो किताब कहिले पढ्दैन त्यसले, हेर्नुहोस् है, बालबच्चाले त किताब पढेन, त्यही रिभिजनको पढो, 11 किताब बोकिया छ झोलामा, आँटी नआँटी बोक्न नसक्ने छ, रिभिजन मात्रै पढ्छ, किताब त पढेन, गुणस्तर कहाँ आउँछ त्यहाँ। त्यसो भएको हुनाले रिभिजन छोडिदिनुहोस्, हरेक विद्यार्थीले पाठ पढ्नुपर्छ, त्यो झोलाभरिका सबै पाठ पढाउनुपर्छ, पढेका चिजहरूलाई लेख्नुपर्छ, लेखेका चिजहरूलाई बोल्न लगाउनुपर्छ, र शिक्षकले भनेको सुन्न लगाउनुपर्छ। यति नै हो ती किताबका सबै हुन् गुणस्तरीयमा प्राप्त गर्न तपाईँको सकिन्छ। र अर्को चाहिँ तपाईँको गुणस्तरीय शिक्षाको लागि अघि तपाईँले भन्नुभयो, अस्तिको घटना सुनाउँछु, एसईमा
धेरै फेल भयो, यसमा अलि धेरै फेल भयो, राम्रो नतिजा आएन भनेर सामाजिक सञ्जालमा कुराहरू आए। सरकारले यो कुरालाई सच्याए, अब कसरी सच्याए त भन्दा पुनः जाँच दिन पाउने र पास गर्ने भनौँ, त्यही अनुसारको काम भयो। हेर्नुहोस्, गुणस्तरीय शिक्षा होइन, हाम्रो शिक्षा पद्धति नीति व्यवस्था नै कस्तो रहेछ त भन्दाखेरि, एउटा तहमा एउटा योग्यता हुनुपर्छ, एउटा क्षमता हुनुपर्छ, एउटा स्तर हुनुपर्छ, त्यो स्तर पास गर्नको लागि त्यसका मापदण्डहरू पुरा गरेर अर्को तहमा ऊ जाने हो। तर अब यसरी सरकारले नै यसरी गरेर त भएन, त्यसो भएको हुनाले त्यो महत्त्वपूर्ण कुरो हो र त्यसको त्यसलाई सच्याउनको लागि जस्तो अहिले पनि विद्यालयमा के छ भने पाँचका सबै पास गरेर छमा पुर्याउँछन्, छका सबै पास गरेर सातमा पुर्याउँछन्, एउटा सबैले जानेनन् फेल भयो भने पनि छ त खाली राख्नु भएन नि त, पाँचवटा त पास गर्नु पऱ्यो, अनि गुणस्तरीय शिक्षाको अपेक्षा गर्छौँ हामी होइन। त्यसो भएको हुनाले तपाईँले अगाडि भनेको प्रश्न, त्यहाँ विद्यालय प्रशासन नै महत्त्वपूर्ण छ, अभिभावक पनि महत्त्वपूर्ण छ, किन अभिभावकले मेरो छोरा किन फेल पारिसँदैन खोज्दै आउँछ, त्यसलाई त्यहाँ रोक्न सक्नु पऱ्यो, विद्यालय व्यवस्थापनको पनि त्यहाँ नीति बनाउनु पऱ्यो होइन। गुणस्तरीय शिक्षाको लागि चाहिँ तपाईँको यो यति मापदण्ड पुरा नगरेकोले ऊ पाँचबाट पासै हुन सक्दैन, पाँचैमा रहन्छ भन्न सक्नु पऱ्यो, विद्यालय प्रशासनले नि त्यो तर्क दिनु पऱ्यो होइन, व्यवस्थापनले भनेको ल ओके भन्ने होइन, विद्यालयको हेड सरहरूले उनीहरूले बुझाउनु पऱ्यो नि त त्यसलाई। त्यसो भएको हुनाले यी सबैको तपाईँको अघि प्रश्नमा आए, सबैको महत्त्वपूर्ण भूमिका छ, एउटा मापदण्ड पुरा गर्नुपर्छ पर्छ कक्षा स्तर उन्नति हुनको लागि। हामी चाहिँ के गर्छौँ त भन्दा एउटा भनौँ न राजनीति नै भनौँ यसलाई होइन, शैक्षिक राजनीति भनौँ, पार्टीगत कुरा होइन यो, यसलाई त्यो आधारमा चाहिँ हामी निर्णय गर्छौँ क्या, अहो सामाजिक सञ्जालमा यस्तो आयो, अहो खत्तमै पार्ने भयो, अब सबैलाई पास गर्नुपर्ने भयो, हट्टाउट भयो, यसरी हुँदैन, शिक्षा यसरी चल्दैन, आधार पास गरेकै हुनुपर्छ, त्यो तहको त्यही मापदण्ड पुरा गरेकै हुनुपर्छ, त्यो महत्त्वपूर्ण कुरा हो। महत्त्वपूर्ण विचारहरू राखिरहनु भएको छ। यहाँले अघि पनि कुरा उठान गर्नुभएको छ कि सामुदायिक विद्यालयका शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, तर नतिजाको हिसाबले हेर्दाखेरि सामुदायिक विद्यालयको भन्दा संस्थागत विद्यालयको नतिजा अङ्क राम्रो ल्याएको बुझिन्छ, यो खास किन यस्तो हुन्छ? होइन, मैले अघि पनि भने तपाईँलाई यो यस्तो हुनुको कारण, नतिजा राम्रो आउनुको कारण दुईवटा कारण, एउटा कारण चाहिँ के हो त भन्दा राम्रै विद्यार्थी जान्छन् त्यहाँ संस्थागतमा, मैले अगाडि भने नि अहिले राम्रै विद्यार्थी जान्छन्, राम्रो नतिजा ल्याउँछ, तपाईँ यसलाई खोज्नुहोस्, यो सत्य हो। अर्को कुरो चाहिँ के छ त भन्दा संस्थागत विद्यालयमा लाई चाहिँ त्यसले आफ्नो पोर्टफोलियो राम्रो बनायो अथवा राम्रो बनायो भन्न भोलि त्यहाँ आउँछन् र उनीहरू बाँच्न सक्छन्। त्यसो भएको हुनाले आफू बाँच्न सक्ने आधार, आफ्नो संस्थाले नाफा ल्याउन सक्ने आधार त उनीहरू खोजिरहन्छन् नि। सामुदायिक विद्यालय त नाफामा नि जानु परेको छ, जागिर जान खाने हो, जागिर खान त विद्यार्थी अब धेरै थुपारेर पनि आवश्यक छैन, थुपार्न पनि खाइहालिन्छ त्यत्तिकै, त्यो बिना बित्थाको झन्झट किन पनि गर्ने, त्यो पनि पाटो एउटा महत्त्वपूर्ण है, एउटा तर्क चाहिँ त्यो पनि हो। एउटा त विद्यार्थी आफै राम्रो जान्छ त्यहाँ, अर्को कुरो चाहिँ उनीहरू बढी लागि पनि पर्छन् त्यहाँ, अघि बढी लागि पर्छन्, होमवर्क दिन्छन्, होमवर्क चेकहरू गर्छन् हुन्छ। अब कस्तो रहेछ नि तपाईँकै यही प्रश्नमा, सामुदायिक विद्यालयमा चाहिँ के गर्दो रहेछ त भन्दाखेरि बढीभन्दा बढी अलिक सिनियर शिक्षक भयो भने थोरै क्लास पिरियड लिने, पाँचवटा लिनुपर्छ भने अलिक सिनियर भइसकेको छ, यत्रो वर्ष भइसकेको छ, अब सहायक छु म, हेडमास्टर छु म, वरिष्ठ हुँ म, एक पिरियड मात्रै पढाउँछु नि म भन्ने नयाँ नयाँ आउनेलाई चाहिँ पाँचसम्म लगाइदिने, अब कहीँ त सातै पनि जाला। त्यसो भएको हुनाले कम, अब त्यो सात पढाउनेले त्यो पाँच पढाउनेले के सोध्छ, ए यिनीहरूको मैले पढाइदिनु पर्ने, अब मान्दैन, अनि तपाईँ चाहिँ यति अनि म चाहिँ यत्रो भनौँ नि, ए मसँग टक्कर लिएको, अब हेरौँ, अब उसको मानसिकता के हुन्छ भन्दाखेरि मैले राम्रै गरेर नि उपाय होइन रहेछ, उसले नराम ऊ एक पिरियड पढाउने झन् मभन्दा माथि छ, मैले पाँचौँ पिरियड पढाएर मिहिनेत गरेर के हुन्छ भन्ने त्यो साइकोलोजिकल मनोवैज्ञानिक कारण पनि त्यहाँ छ क्या। अनि अर्को चाहिँ मैले अगाडि पनि भने, शिक्षकहरू मजाले मिहिनेत गरेर सामुदायिक विद्यालयमा राम्रा टिचर छन्, तर धेरै मिहिनेत उनीहरूले किन गरेनन् भन्दा राम्रो गर्दैमा पुरस्कृत हुन्छ भन्ने ग्यारेन्टी छैन नि त, अन्य क्षेत्रमा राम्रो गर्नु पऱ्यो, अन्य क्षेत्रमा विद्यालय प्रशासनसँग, व्यवस्थापनसँग, तपाईँको स्थानीय सरकारसँग, अन्यसँग नजिकिनु पऱ्यो, विद्यालयसँग विद्यार्थीसँग धेरै नजिकिएर उनीहरूलाई राम्रो गरेरै त्यो हेर्ने, त्यो खोज्ने, त्यो को हो भन्ने नै हाम्रो परिपाटी राम्रो विकसित भएन। विद्यालय तहको शिक्षालाई सुधार गर्नको निम्ति चाहिँ खास गरी शिक्षकहरू दलगत राजनीतिमा लागे, त्यसकारण दलगत राजनीतिमा लागेर पठन पाठनमा अलिक कमजोर भयो कि भन्ने आरोप छ, चर्चा छ, गुनासो छ, के भन्नुहुन्छ संक्षिप्तमा? हो, ठिक हो,
त्यो अब दलगत राजनीतिमा लागे शिक्षकहरू अब कस्तो रहेछ भन्दा एउटा पेसामा अहिले बहुदलीय व्यवस्था दलीय व्यवस्था हो. दलीय व्यवस्थामा पेसागत अब शैक्षिक संस्थाहरू छन् आफ्ना आफ्ना त्यो छन् त्यसमा लागेकै छन् र त्यसमा लागिसकेपछि कस्तो रहेछ त भन्दा जुन पेसागत सङ्गठनहरूमा लागेका छन् जो लागेका छन् कोही अध्यक्ष छन् कोही सचिव छन् कोही विभिन्न पोर्टफोलियोमा उनीहरू छन् उनीहरू अन्यभन्दा छुट्टै र अलि पुरस्कृत नै हुँदो रहेछन् जहीँ जाँदा पनि उनीहरूलाई कहीँ कार्यक्रम छ भनौँ भने विद्यालयले नै छोडिदिने अरू सर्वसाधारण केहीमा नलागेकाहरू चाहिँ पढाइराख्नुपर्ने पनि हुँदो रहेछ होइन. त्यसो भएदेखि हामी चाहिँ किन नजाने भनेर अहिले टक्कर म उठ्ने हारालुच छ अहिले शिक्षकहरूको किनभने त्यतिमा गइसकेपछि चाहिँ तपाईँको अलिक आफ्नो भार कम हुने र यो त यो पो त यो समूहको यो पदमा पो छ त भन्ने मनोविज्ञानले नि त्यसरी काम गर्दो रहेछ होइन. त्यसो भएको हुनाले वास्तवमा दलगत यो आवश्यक छैन. कुनै पनि शिक्षक मात्रै होइन शिक्षक कर्मचारी प्राध्यापक सबै लाइन यो दलगत शुभेच्छुक संस्था बनाउनु हुँदैन र कुनै पनि दलमा आबद्ध हुनु हुँदैन. लाग्छ चुनावका बेलामा भोट दिन्छ आफ्नो कुरो हो होइन तर यसरी समूहमा आबद्धतालाई हटाउनुपर्छ. यो पनि एउटा शिक्षालाई गुणस्तरीयता पुर्याउन नसक्ने एउटा फ्याक्टर यसको भूमिका पर्सेन्टेजमा लो होला कम होला आफ्नो ठाउँमा छ यो पनि हो. विद्यालय तहको गुणस्तरीय शिक्षाको हामीले चर्चा गऱ्यौँ छलफल गऱ्यौँ. खास गरी बनेका ऐन नियम कानुनहरू किन व्यवहारमा कानुन हुन सकिरहेको छैन भनेको जस्तो भनेको बेलामा किन हुन सकिरहेको छैन यहाँको अनुभवले यहाँको बुझाइमा के हो खास किन लागु हुँदैन. होइन अब कुरो के छ भने बनेका ऐन नियम कानुन ठ्याक्कै प्र्याक्टिस कस्तो हुँदो रहेछ भने कसको अनुकूल अथवा अनुकूल पर्दो रहेछ यहाँ पहुँचवाला व्यक्तिहरूलाई अलिकति वर्चस्व भएका मान्छेहरूलाई कहिलेकाहीँ अनुकूल नहुँदा त्यो नियम लागु हुँदैन. तर कतिपय नियम कानुनहरू त राम्रो गुणस्तरीय शिक्षा बनाउनको लागि कतिपय त बनेकै छैनन् हेर्नुहोस् नबनेका कुराहरू हुन्छन्. बनेका कुराहरूमा पनि के छ त भन्दा भाषणमा कार्यक्रमहरूमा मात्रै आफ्नो गुणस्तरीयता देखाउने प्रयत्न गरेको पाइन्छ. त्यसो भएको हुनाले अलिकति शिक्षाको नीति मैले अगाडि पनि तपाईँलाई जोडेर भने एसईको नतिजाका त्यो जुन खालको गतिविधि भयो त्यसले पनि के देखाउँछ भन्दा हामीसँग स्पष्ट नीति छैन हामीसँग स्पष्ट कार्यक्रम छैन एउटा माहौल आउँछ त्यो माहौलले शिक्षालाई कता लान्छ त्यतैतिर शिक्षा भागेको जस्तो छ. त्यसो भएको हुनाले स्पष्ट र स्थिर छैन. हामीले पहिले नेपालको लागि शैक्षिक जनशक्ति उत्पादन गर्ने दृष्टिकोणबाट हामीले पाठ्यक्रमहरू निर्माण गऱ्यौँ. अब त्यही पाठ्यक्रम अहिले छ अहिले त ग्लोबल को रूपमा चाहिँ पाठ्यक्रम निर्माण गर्नु पऱ्यो नि त्यो हिसाबमा जानु पऱ्यो नि त्यही खालका शिक्षक बनाउनु पऱ्यो त्यही खालको उस शिक्षकहरूलाई तपाईँले चाहिँ काममा लगाउन सक्नु पऱ्यो विद्यार्थीहरूलाई पनि त्यही खालको लाउनु पऱ्यो. यहाँ शिक्षकलाई मात्रै दोष दिएर हुँदैन एउटा पक्षलाई मात्रै दोष दिएर हुँदैन. मलाई लाग्छ शिक्षकहरूले शिक्षकहरूलाई उत्साहित बनाउनुपर्छ यो शिक्षकहरूलाई चाहिँ यो मेरो विद्यालय हो है भन्ने खालको भावना सिर्जना गराउनुपर्छ. मलाई लाग्छ कतिपय स्थानमा शिक्षकहरूलाई कहीँ कहीँ दपेटेको छ भने यो दपेट्ने अलि हेप्ने यो नगरौँ किनभने त्यसले गुणस्तरमा चाहिँ साफ बनाइहाल्छ ए मलाई यसो गरो त्यसले त्यहाँनिर कमी कमजोरी गर्छ. त्यसो भएको उनीहरूलाई हौसला दिने जो मान्छे सबैभन्दा बढी पढाउँछ कक्षा कोठामा जान्छ विद्यार्थीहरू धेरै विद्यार्थीहरू संलग्न हुन्छ त्यसलाई जहिले पनि पुरस्कृत गर्नुपर्छ त्यसलाई जहिले पनि प्रोत्साहन गर्नुपर्छ चाहे विश्वविद्यालयमा होस् चाहे विद्यालय शिक्षामा होस् विद्यार्थीसँग सबैभन्दा बढी भिज्नेलाई हौसला प्रदान गर्न सकियो भने मात्रै उसले खोज्छ ल्याउँछ दिन्छ र त्यसलाई चाहिँ राम्रो बनाउने काममा ऊ लाग्छ. छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ. जाँदा जाँदै जसले हामीलाई सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ उहाँहरूले यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ. अब कार्यक्रम सुन्ने सबैलाई के भन्न चाहन्छु भने गुणस्तरीय शिक्षाको लागि तपाईँ हामी सबै अभिभावकहरूको चाहिँ महत्त्वपूर्ण भूमिका छ आफ्ना बालबच्चाहरूलाई के गर्दैछन् कसो गर्दैछन् के पढ्दैछन् कति पढ्दैछन् विद्यालय गएका छन् कि छैनन् के सिकेर आए यी सबै कुरो चाहिँ ख्याल राखौँ र जहाँ पढ्दैछन् त्यहाँसँग पनि आफ्नो सम्बन्ध स्थापित गरौँ जुन संस्थासँग उनीहरू आबद्ध छन् त्यो संस्थासँग पनि के कसो भनेर खोइ गरौँ त्यो संस्थाप्रति सबै अभिभावकहरू जिम्मेवार बनौँ यही भन्न चाहे. समय अभावका बावजुद पनि हामीले समय उपलब्ध गराउनु भयो महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभयो यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद छ. ल धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद. कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले धनकुटा भूमि क्याम्पस अर्थशास्त्र तथा ग्रामीण विकास विभागीय प्रमुख दिनेश अधिकारीसँग हामीले छलफल गऱ्यौँ. छलफलमा गुणस्तरीय शिक्षा भनेको के हो कक्षा कोठाको पठन पाठनलाई व्यवस्थित गर्न के गर्न आवश्यक छ
गुणस्तरीय शिक्षाका लागि को कसको भूमिका महत्त्वपूर्ण रहन्छ र बनेका ऐनियमहरू किन व्यवहार त सबै कानुन हुन सकिरहेको अवस्था छैन यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गर्यौँ। आजको छलफलको बसाई यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म सुविश्यमजङ बिदा माग्छु। नमस्कार।